आन्दोलनलाई चाहिँ सरकारले वार्ताद्वारा वार्ताको टेबलद्वारा समस्याको समाधान गर्ने हामीले लागेको छ। हामीले अलिक छलफल गरेर यो नामकरणको अन्तिम टुङ्गोमा पुगेको भए पनि अलिक यति साह्रो हुने थिएन होला जस्तो पनि मलाई व्यक्तिगत रूपबाट लागेको छ। त्यसले गर्दा अब ढिलै भए पनि प्रदेश सरकारले छिटोभन्दा छिटो प्रदेश सरकारको तर्फबाट एउटा विश्वसनीय वार्ता समिति बनाउने र आन्दोलन पक्ष दलहरूको पनि आधिकारिक प्रतिनिधिहरूलाई त्यो समितिमा राखेर सबैको भावनालाई केन्द्रित गरेर हामी कहाँसम्म पुग्न सक्छौँ यो कुरामा प्रदेश सरकार छिटै लाग्नु पर्दछ। त्यसमा हामी दलहरूको तर्फबाट प्रदेश सरकारलाई आन्दोलन पक्ष दलहरूलाई हामी सहयोग गर्नको लागि राजनीतिक दलको तर्फबाट व्यक्तिगत तर्फबाट हामी पूर्ण रूपले सहयोग जस्तै यो प्रदेश नामाकरण चाहिँ प्रदेश सरकारले संवैधानिक रूपले होइन संविधान त पास गरे अब दुई तिनभन्दा बढी पास गरेको थियो तर अब यो राजनीतिक सहमतिको कुरा गर्दा चाहिँ राजनीतिक सहमति गरेपछि चाहिँ परिवर्तन हुनसक्छ भन्दा यो संविधान भन्दाखेरि चाहिँ अलगै भयो नि त यो कसरी हुन्छ होइन राजनीतिक सहमति संविधान पनि राजनीतिक सहमतिले नै बनाएको सबै राजनीतिक दलहरूको सहमतिले संविधानको पनि निर्माण भएको छ। यदि साँच्चै नै प्रदेशमा सबै राजनीतिक दलहरूको सहमति भयो भने यो आन्दोलनलाई यतिकै तपाईँको के छ भने तोड र मोड लगेर फेरि जनधनको क्षति गर्दै जानु भन्दा सहमति गरेर समस्याको समाधान भयो भने त सबै दलहरू सहमति भयो भने त नहुने भन्ने कुरै छैन। नेपालमा के भएको छैन सबै कुरा भएको छ त्यसले गर्दा हुँदैन भन्ने कुरा छ। तर सबै दलहरू सही ठाउँमा आउनु आन्दोलन चाहिँ अब मुनिहरूलाई चाहिँ वंशधर कुरा चाहिँ ठिकै हो तपाईँको। हामी बाहिर पनि भन्छौँ क्या यो दलहरूले प्रस्तावक र समर्थक चाहिँ वास्तवमा आदिवासी जनजातिहरू अथवा पहिचानवादी समूहहरूबाटै प्रस्तावक र समर्थक अगाडि बढ्नु भएको छ। अब त्यहाँ त्यस्तै पऱ्यो होला कहिले कहिले काकतली हुन्छ नि। अब हाम्रो पनि नेपाली काङ्ग्रेसको प्रमुख सचेतक अब त के जनजातिबाटै राईको छोरा हुनुहुन्छ अगर्ने के नेकपा एमालेको पनि त्यस्तै भयो होला। त्यसले गर्दाखेरि प्रस्तावक समर्थक वास्तवमा अब सांसद उहाँहरू विधायक जितेर गइसके सांसद जितेर गइसके पछाडि त त्यसले हामीले अब पहिचानवादी र ऊ अथवा आन्दोलन र दलहरू अब राखेर त भएन नि। त्यसले गर्दा अब उहाँहरूले आफ्नो जिम्मेवारीलाई जिम्मेवारी वहन गरेको हो उहाँले। र यो कोशी नाम भनेको तपाईँहरूले नेपाली शब्दकोश क्रियात शब्दकोशको पेज नम्बरमा हेर्नुभयो पाउनु त्यहाँनिर तपाईँले पाउनुहुनेछ। र त्यो 254 पेजमा के लेखिएको छ भने यो ब्राह्मण साथीहरूको गोत्र लेखिएको छ। यो गोत्रमा लेखिएको यो प्रदेश हामी कदापि मान्दैनौ। यो एकल जातीय हो, यो एकल जातीय हो, यसको विरुद्धमा हाम्रो आन्दोलन जारी छ। हामीलाई थाहा छ, हामीलाई थाहा छ यो आन्दोलनले यो देशमा मात्र होइन यो पहिचानको लागि संसारलाई मार्गदर्शन गर्नेछ। नेपालको यो प्रदेश नम्बर एकको नामबाट फैलिएको यो पहिचानको आन्दोलन संसारभर फैलिएर छ। मैले देखिराखेको छु सहसाथीहरू संयन्त हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु, म साथीलाई आग्रह गर्न चाहन्छु र यो कोर सभालाई सम्बोधन गरिदिनु हुनको लागि प्रदेश नम्बर एक किरात राई आयुखाका अध्यक्ष पारसमणि राईजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हेलो आदरणीय साथीहरू, अहिले हाम्रो यो कोशी प्रदेश नाम खारेज अभियान अन्तर्गत अहिले हामी यो दमक नगरीको यो गणतान्त्रिक चौकमा शान्तिपूर्ण ढङ्गमा हाम्रो यो मसाल जुलुसको कार्यक्रममा
प्रहरी हस्तक्षेप भएको छ। म यो प्रहरी हस्तक्षेपको घोर भर्सना गर्न चाहन्छु। हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा प्रहरी दमन भएको छ, यसमा म सिङ्गो आन्दोलन परिचालन समिति तथा त्यसको घटक संगठन किराँत राई आएका प्रदेश कार्य समितिको तर्फबाट घोर भर्सना गर्न चाहन्छु। अहिले हाम्रो यो शान्तिपूर्ण आन्दोलन चलिरहेको छ। हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा घुसपैठको नाममा हस्तक्षेपहरू भइरहेको छ। हामी अहिले सचेत हुँदै हाम्रो आन्दोलन जारी रहिरहेको अवस्था छ र अहिले हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा केही दिन अगाडिमा त हामीले एकजना होनहार योद्धा हाम्रो मित्र राज्यहाङलाई गुमाएका छौँ। यो शोकलाई शक्तिमा बदल्दै हामी हाम्रो आन्दोलनको उचाइ अगाडि बढाइरहेका छौँ। यो आन्दोलनलाई हामी अझै सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढाइरहेको अवस्थामा प्रदेश नम्बर एकमा रहनुहुने सम्पूर्ण आम नागरिक, उद्योग, व्यापारी, बुद्धिजीवी सम्पूर्ण सहयोगले अहिले हाम्रो आन्दोलन एउटा सशक्त ढङ्गले अगाडि बढिरहेको छ। अझ पनि हाम्रो यो आन्दोलनलाई उचाइमा पुर्याउनको लागि हामी एकताबद्ध ढङ्गले पहिचान चाहने शक्तिहरू हामी एकाग्र ढङ्गले अगाडि बढिरहेका छौँ र मलाई लाग्छ अब हाम्रो आन्दोलन दिनानुदिन अगाडि बढिरहेको छ। आन्दोलनले क्रमिक ढङ्गले उचाइ प्राप्त गरिरहेको छ। अब हामी हाम्रो आन्दोलनको प्राप्तिको गन्ध दिशामा अगाडि बढिरहेका छौँ। त्यसर्थ म यो आन्दोलनलाई अझ सहभागितामूलक बनाउँदै हाम्रो आन्दोलनको उचाइमा यहाँहरूको साथ समर्थन रहने भन्ने म अपेक्षा गर्दै म यो कोर सभामा फेरि पनि म यो हाम्रो शान्तिपूर्ण मसाल जुलुसको कार्यक्रममा प्रहरी हस्तक्षेप भएको छ त्यसलाई म किराँत राई आएका प्रदेश कार्य समितिको तर्फबाट घोर भर्सना गर्न चाहन्छु र म यो प्रदेश नम्बर एक जुन एउटा छापामार शैलीमा जुन एउटा ल्याएको छ त्यसलाई पनि घोर भर्सना गर्दै तत्काल यो अहिले शान्तिपूर्ण ढङ्गले चलिरहेको हाम्रो आन्दोलनलाई मागलाई पुरा गर्नको लागि प्रदेश सरकारले कोशी प्रदेशको नाम खारेज गर्दै हाम्रो आन्दोलनलाई मुख्य मागलाई सम्बोधन गर्नको लागि अनुरोध गर्दै म आफ्नो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद धन्यवाद छ मित्र पारसमणि राईज्यू र म ढिलो नगरिकन यो कोण सभालाई सम्बोधन गरिदिनु हुनको लागि नेपाल आदिवासी जनजाति महासङ्घ झापा जिल्ला समन्वय समितिका अध्यक्ष त्यसै गरी प्रदेश नम्बर एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति झाला झापा जिल्ला संयोजक मित्र पाण्डव लाल चौधरीज्यूलाई सम्बोधन गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै कारणले यो आन्दोलन जबसम्म कोशी प्रदेश खारेज हुँदैन
संयोजक हुनुहुन्छ आदरणीय दाई देवेन्द्र लोकेन्द्र सिंह हेगिम ज्यूलाई म हार्दिक आग्रह गर्दै बिदा हुन चाहन्छु हस म हार्दिक आग्रह गर्न चाहन्छु हेलो हेलो धन्यवाद केदार भाइ सम्पूर्ण आजको यो राति जुलुसमा उपस्थित आन्दोलनकारी मित्रहरू आज यो झापा जिल्लाको दमक नगरीमा एउटा ऐतिहासिक कार्यक्रम सफल गरेका छौँ कि यो 82 सांसदहरू जसले यो प्रदेशको नाम कोशी प्रदेश नामाकरण गर्नको निमित्त हस्ताक्षर गरेका थिए ती हस्ताक्षर गर्ने सांसदहरूको विरुद्धमा र 82 सांसदहरूलाई हस्ताक्षर गराउने माथि बसेर दलका शीर्ष नेताहरू जसले व्हिप जारी गराए थिए ती व्यक्तिहरूको विरुद्धमा हामी आज यो साङ्केतिक विरोधको कार्यक्रम गरिराखेका छौँ केटा एउटा कार्यक्रम ल्याएर आउनेछौँ आदरणीय मित्रहरू अब हामीले जबसम्म यो कोशी खारेज हुँदैन कोशी प्रदेश नाम खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ र 82 सांसदहरूको घर घरमा हामी पुगेर भए पनि उनीहरूको कोशीको नाममा हिजो जसले हस्ताक्षर गरेका छन् ती हस्ताक्षरकर्ताहरूको घर घरमा पुगेर हामी हस्ताक्षर फिर्ता गराउनेछौँ अनि विराटनगरमा जहाँ जहाँ उहाँहरूले बस्नु भएको छ ती घरधनी घर मालिकहरूको घर घरमा गएर ती हाम्रो यो प्रदेशवासीहरूको भावना र मर्म विपरीत कोशी नामाङ्कन गर्ने सभासदहरूलाई डेरा नदिन बास नदिनको निमित्त हामी अनुरोध गर्नेछौँ र यति मात्र होइन हामीले यदि कोशी प्रदेश नाम खारेजी भएन भने हाम्रो भावना र मर्म विपरीत यिनीहरूले हाम्रो विचारलाई हाम्रो मागलाई सम्बोधन गरेन भने हामी विराटनगर मुख्यमन्त्रीको कार्यालयलाई हामी घेराउ गर्नेछौँ र कब्जा गर्नेछौँ र प्रदेश सभालाई पनि हामी घेराउ र कब्जा गर्नेछौँ र यति मात्रै होइन हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न घटक विभिन्न हाम्रा प्रदेश विभिन्न अहिले मगरात प्रदेश र गण्डकी प्रदेश भनेर अहिले जो भनेको छ तमु मगरात त्यसै गरेर नेवा तामसालिङ लगायतका सम्पूर्ण प्रदेशहरूमा हामी एकसाथ हामी उठ्नेछौँ र मेचीदेखि महाकालीसम्म हामी उठेर आदिवासी जनजातिहरू यहाँ पहिचानबाजीहरूको एउटा बृहत् सङ्घर्षबाट हामी सिंहदरबार कब्जा गर्न पनि हामी तत्पर हुनेछौँ र हामीलाई सायद यिनीहरूले खेलाची अहिले ठानिराखेको होला यिनीहरूको शक्ति के छ र यिनीहरूले के गर्न सक्लान् र यिनीहरूले चाहिँ आन्दोलन गर्दा गर्दै थाक्ने छन् यिनीहरू चाहिँ बस्नेछन् भन्ने किसिमको सोच्नुभयो भने त्यो तपाईँहरूको सोचाइ गल्ती हुनेछ र जबसम्म यो कोशी प्रदेश नाम खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ र हामी सदा तत्पर रहनेछौँ र तपाईँहरूको विरुद्धमा र यति भन्दै धेरै यहाँ फेरि आजको यो कार्यक्रममा पनि हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दा गर्दै प्रहरीको केही हस्तक्षेप भएको छ त्यो प्रहरी हस्तक्षेपप्रति म खेद व्यक्त गर्दछु र प्रहरीहरू भनेका पनि हाम्रा भाइहरू हुन् हाम्रा भतिजाहरू हुन् तपाईँहरूले हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कहिले पनि तपाईँहरूले दबाब दिने गमन गर्ने नीति नअपनाउनुहोस् यदि त्यसो गर्नुभयो भने त्यसले एउटा दुर्भाग्य निम्त्याउनेछ मुलुकमा अशान्ति हुनेछ भन्ने कुरा राख्दै पुनः फेरि यो कोशी प्रदेश नाम खारेजीको एउटा माग राख्दै आजको यो शान्तिपूर्ण आन्दोलन अत्यन्तै सफलतापूर्वक यो दमक नगरीमा सम्पन्न भएको छ र यो राते जुलुसको कार्यक्रम सम्पन्न भएको छ र यो सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका आन्दोलनकारी मित्रलाई म पहिचान सहितको प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समितिको तर्फबाट सबै आन्दोलनकारी मित्रहरूलाई म धन्यवाद दिँदै आजको यो सभा निसकेको घोषणा गर्दछु धन्यवाद